जातीय विभेद, छुवाछुत र विकास। आजको 21औं शताब्दी भनेको आर्थिक विकासको युग हो। विकसित मुलुक र तिनका नागरिकहरू आज आर्थिक विकासकै कारण जीवनलाई गुणस्तरीय ढङ्गमा जिरहेको कुरामा दुई मत छैन। र आज यस पृथ्वीका हरेक मान्छेको पहिलो चाहना तथा आवश्यकता पनि यही नै हो र भएको छ। यदि यस्तो हुँदैन थियो भने आज हामी तथा हाम्रा साथीभाइ दिदीबहिनी तथा बुबा आमाहरू पनि विदेशको त्यो फरक हावापानी र चालचलनसँगै आफूलाई समायोजित गर्दै घरपरिवार, आफन्त, चाडपर्व आदि इत्यादिलाई चटक्कै मन मारेर पर्दिनुपर्ने थिएन होला। तर विडम्बना, हाम्रो जस्तो विकासोन्मुख देश आज पनि छुवाछुत, जातीय विभेद तथा अन्य सामाजिक विकृतिहरूबाट टाढा भई विकासको गतिमा तीव्रता लिनुपर्नेमा झन्झन सुस्त हुँदै गइरहेको छ। योजना बनाउने निकाय तथा राज्य संयन्त्रको स्पष्ट लक्ष्य, बनेका योजनाहरूको सही कार्यान्वयन तथा यिनका भावी नतिजा र समाजमा पर्ने असरहरूको सही लेखाजोखा नहुँदा विकृतिले झन् ठुलो तथा फरक शैलीहरू लिँदै गइरहेको छ। समाजमा जान्ने बुझ्ने शिक्षित वर्ग भनिनेहरू पनि आज यी कुराहरूलाई लिएर एक प्रकारको अन्योलमा नै छन्। जातपात, छुवाछुत तथा भेदभाव नमाने जस्तो गर्ने तर गतिविधिलाई भने मौन समर्थन जनाउने अनि जातीय विभेदले जरा गाडेको समाजलाई मिलेर बसेको देख्ने र समानताको आवाज उठाउनेलाई समाज भाँडेको भनेर बुझ्ने जमात ठुलै छ। यी यस्तै सोच र क्रियाकलापहरूले गर्दा समस्याको सही विश्लेषण र समाधानको कदम उपयुक्त ढङ्गमा चल्न सकिरहेको छैन। कोही हेपिएर दबिएर बस्न बाध्य भएको समाजलाई मिलेर बसेको भन्न उपयुक्त नहोला। कोही मौन छ, यसको मतलब यो होइन कि ऊ ठिक छ। त्यसैले बेलैमा यसबारे हामी सचेत भएर स्पष्ट कार्यदिशाका साथ अगाडि बढेनौँ भने यसले हामी सबैलाई भविष्यमा झन् ठुला र फरक खालका समस्याहरूतर्फ गाँच्दै लैजाने निश्चित छ। यी यस्ता विभिन्न विकासका बाधक, कुरीति र संस्कारहरूको अन्त्य गरी विकासको गतिमा लम्किई आधुनिक र सभ्य समाजको निर्माण गर्नुपर्ने आजको प्रमुख आवश्यकता हो। सजिलै समाधान त कहाँ सजिलो छ र, तर समस्या पर्यो भनेर विकल्प खोज्नतर्फ लागेर समस्याको कहिल्यै समाधान हुँदैन। हरेक समस्याको हल हुन्छ र त्यसलाई खोजेर हामीले समाधान गर्न सक्नुपर्दछ। होला, यी यस्ता विकृतिहरू समाधान गर्न खोज्दा विद्यमान धार्मिक तथा सांस्कृतिक पक्षहरूमा खलबल पुग्ला, तर मान्छेले नै मान्छेकै लागि बनाइएका यी यस्ता कुराहरू जब मानवताको सीमाभन्दा बाहिर गएर चल्दा कदापि उचित हुँदैन र यसले अन्ततः धर्मका राम्रा पक्षहरूको नै विनाश गरी समाजमा एक प्रकारको धार्मिक द्वन्द्व तथा अन्ततः यसैको अस्तित्वलाई पनि चुनौती दिन सक्छ। यसो भन्दै गर्दा हामीले यो कुरा पनि भुल्नु हुँदैन कि धर्मको सुरुवाती चरणमा कुनै पनि प्रकारको भेदभाव थिएन। यो त समयसँगै चल्दै गर्दा यिनै धर्म प्रचारक, राज्य सञ्चालक जस्ताले धर्म प्रचार भन्दा पनि कुरीति प्रचार गरिदिनाले आज फलस्वरूप समस्याका ठुला ठुला जालहरू बनेका छन्। अपरम्पार ब्रह्माण्डको तुलनामा एक कण जस्तो पृथ्वीमा केही वर्षको उमेर लिई जीवहरूको उत्पत्ति भएको हुन्छ। हुन त ब्रह्माण्डकै पनि आफ्नै निश्चित कालखण्ड रहेको मानिन्छ। यसको पनि उत्पत्ति र विनाश हुने वैज्ञानिकहरूको धारणा तथा प्रमाणहरूले यही कुरालाई निर्देशित गर्दछ, पुष्टि गर्दछ। मान्छे एक प्राणी स्वभावैले सुख तथा माया प्रेमको सधैँ प्यासी भइरहन्छ। एउटा किरा, अझ भनौँ न एउटा सूक्ष्म जीव पनि यी यस्ता कुरामा कति प्यासी हुन्छ। तर विडम्बना, ती किरा तथा जीवहरू कति खुसियालीका साथ यस ब्रह्माण्डको एक सुन्दर ग्रह पृथ्वीको मजालाई रमाइलोसँग व्यतीत गरेर जान्छन्, तर मान्छेहरू भने उल्टै सजीवको नै अस्तित्वको विनाशमा तल्लिन्छन्। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको मानवता हो, त्यसपछि मात्रै धर्म, संस्कृति आदि आउँछन्।
एउटा गरिब वा भनौँ एउटा ठुलो व्यक्तिको लागि कहिल्यै पनि धर्म तथा संस्कृतिले महत्त्व राख्दैन। यसबाट यो कुरा प्रष्ट हुन्छ कि यी धर्म संस्कृति आदि भन्ने कुरा केही सम्पन्न हुँदै जाँदा अपनाइने कुरा हुन्। त्यसैले कोही प्राणी तथा मनुष्यको नै अस्तित्वमाथि हमला गरे प्राकृत रूपमा नै प्राप्त स्वतन्त्रताको हनन गर्न खोज्नु मानव भएर जनावर भन्दा पनि नीच हुनु हो। त्यसैले एउटा पक्ष सुधार गर्ने दाउमा अर्को पक्षको निन्दा गरिनु पनि भविष्यको लागि विकृतिको अर्को बीज छर्नु हो। अन्ततः यही भन्न चाहन्छु कि सम्पूर्ण प्रकारको विकृतिहरूको समाधानका लागि हामी एकजुट भएर लाग्नु पर्दछ। कानुनभन्दा पहिले जनचेतना जगाउनु पर्दछ। समाजलाई जातीय भन्दा पनि वर्गिक रूपमा छुट्याइ हेरिनु पर्दछ। मान्छेले चलाएका धर्म र बनाएको संस्कृतिहरूको परिमार्जन गर्न नसकिने भन्ने कुरै छैन। असल कुरा राखी खराब कुरालाई हटाई धर्म पनि पवित्र र जुगौँ जुगसम्मको लागि राम्रो फल दिने खालको बनाउनु पर्दछ। त्यसैले समय, देशकाल र परिस्थितिसँग घमण्ड नगरी अघि बढौँ। बितेको समय कहिल्यै फर्किँदैन र यो कुरा नभुलौँ कि खाली हात आएका थियौँ, खाली हात नै खरानी बनेर जाँदैछौँ। त्यो पनि थाहा छैन कि आज हो कि भोलि। त्यसैले उपहार जस्तो जीवन हरेक पल खुसी, माया तथा भलाइकै काम गरौँ। सबैको अस्तित्वको सम्मान गरौँ र जोगाउँ। मानव भएर बाँचौँ, मानव बन्न सिकौँ र सिकाउँ। धन्यवाद।